नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। सामाजिक सञ्जालमा गाली गरेर राजनीतिक कोर्स फेर्न खोजिएको प्रधानमन्त्री दाहालको आरोप। देश बनाउने एजेन्डा ल्याए नयाँलाई छाड्ने भनाई। प्रधानमन्त्री दाहाल सेप्टेम्बरमा चीनको औपचारिक भ्रमणमा जाने निश्चित। भ्रमण तयारीका लागि छिट्टै परराष्ट्र मन्त्री साउथ बेजिङ जाने। उच्च अदालत पाटनमा कर्मचारी अधिवक्ता विवादमा कानून व्यवसायी आन्दोलित। देशभरका अदालतमा काम प्रभावित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्ति देखा परेको बताएका छन्। आज काठमाडौँमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले नेपाली जनताको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको बताएका हुन्। प्रधानमन्त्री दाहालले सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित हुन पनि नपर्ने, सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्तिलाई रोक्न जरुरी रहेको बताए। एजेन्डामा केन्द्रित पनि हुन नपर्ने, सोसियल मिडियामा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने जो प्रवृत्ति देखिएको छ, हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ सङ्कल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। प्रधानमन्त्री दाहालले नयाँ इच्छा शक्ति सहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने देश दुर्घटनामा जाने बताए। नयाँ पार्टीहरूप्रति लक्षित गर्दै पुराना पार्टीहरूको भन्दा राम्रो विचार लिएर आउने, राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने उनीहरूलाई सम्मान गर्न र ठाउँ छोड्न गाह्रो नभएको उनको भनाइ छ। अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको प्रधानमन्त्री दाहालको दाबी छ। उनले अहिले देखिएको अराजकताप्रति हेलच्याक्राइ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दाबी गरे। प्रधानमन्त्री दाहालले सुशासन, समृद्धि, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको आवश्यकता रहेको पनि उल्लेख गरे। प्रधानमन्त्री दाहालले संघीय शिक्षा ऐन मन्त्री परिषदमा छलफल गरी मन्त्री परिषदकै समितिमा पठाइसकेको उल्लेख गर्दै केही दिनभित्र नै संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले विश्वविद्यालयलाई 100% राजनीतिबाट टाढा राख्नुपर्ने बताएका हुन्। दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालय माथि उठ्न नसक्ने महामन्त्री थापाको भनाइ छ। हामीले यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ। विश्वविद्यालयको ऐनमै व्यवस्था गर्नुपर्छ। कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कोही कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा हामीले ऐनमै व्यवस्था गर्नुपर्छ। होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन। महामन्त्री थापाले कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा स्थापित गर्नुपर्नेमा जोड दिए। उनले विश्वविद्यालयको अवस्था झनै कहाली लाग्दो भएको र यसको दोष राजनीतिक दल र सरकारको नेतृत्व गर्नेहरूले लिनुपर्ने बताए। उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल संघीय शिक्षा ऐन ल्याउन महामन्त्री थापाले प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण समेत गराए। सरकारले विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न नसकेको उनको गुनासो थियो। महामन्त्री थापाले सरकारले बजेट मार्फत विद्यालय पूर्वाधारमा छुट्याएको रकम कम भएको गुनासो पनि गरे।
प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण आगामी सेप्टेम्बरमा हुने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले आज कैलालीमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीको बेइजिङ भ्रमणको मितिबारे जानकारी दिएका हुन्। दुवै देशका कूटनीतिक निकायको समन्वयमा भ्रमणको मिति उपयुक्त समयमा तोकिने मन्त्री साउदको भनाइ छ। बेइजिङले परराष्ट्र मन्त्री साउदलाई चीन भ्रमणका लागि निम्तो पठाइसकेको छ। प्रधानमन्त्रीको उच्च स्तरीय भ्रमणको तयारी स्वरूप मन्त्री साउद चीन जाने र उनले आफ्ना समकक्षी चीन गाङलाई नेपाल भ्रमणका लागि निम्तो दिने बताइएको छ। भ्रमणका लागि आवश्यक तयारी सरकारले गरिरहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले करिब 1 महिना अघि दक्षिण छिमेकी भारतको औपचारिक भ्रमण गरेका थिए। प्रधानमन्त्री दाहालले दुवै छिमेकीहरूलाई महत्त्व दिने बताउँदै आएका छन्। पहिलो पटक प्रधानमन्त्री बन्दा बेइजिङलाई आफ्नो विदेश भ्रमणको पहिलो गन्तव्य बनाएपछि दाहाल विवादमा आएका थिए। कानुन व्यवसायीहरूले जिल्ला अदालत ललितपुरमा विरोध प्रदर्शन गरेका छन्। जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङ र अधिवक्ता अमीर लामिछाने बीचको विवादपछि भएको हात हालाहाल भएको घटनालाई लिएर कानुन व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। असार 13 गते जिल्ला अदालत ललितपुरमा नासु तामाङलाई काम गरिरहेको अवस्थामा लामिछानेले आक्रमण गरेको भन्दै देशभरका अदालतका कर्मचारीहरूले आन्दोलन स्वरूप आइतबार 3 घण्टा काम नगरी विरोध जनाएका थिए। आइतबार नै नेपाल बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा आज बहस भैरवी नगरी प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बोल्दै कानुन व्यवसायीले अधिवक्ता लामिछाने विरुद्ध लगाइएको मुद्दा झुटो भएकाले मुद्दा अविलम्ब खारेज हुनुपर्ने माग गरे। अदालतभित्रको मुद्दालाई समाधान गर्न नसक्ने अदालतका मुख्य न्यायाधीशहरूको तत्काल सरुवा हुनुपर्ने प्रदर्शनकारीको भनाइ छ। सीसीटीभी फुटेज कसरी छैन भन्ने बारेमा तत्काल अनुसन्धान गरी दोषीमाथि कारबाही हुनुपर्ने प्रदर्शनकारीको माग छ। नेपाल बार एसोसिएसनले पक्राउको घटनालाई लिएर 6 बुँदे माग अगाडि सार्दै ती पूरा नभए सोमबारदेखि देशभरका अदालतमा बन्दी प्रत्यक्षीकरणका मुद्दा बाहेकमा बहस पैरवी नगर्ने घोषणा गरेको छ। बारले अधिवक्ता उक्त घटनाको सीसीटीभी फुटेज सार्वजनिक हुनुपर्ने, घटनाको सत्य तथ्य छानबिन गरी समिति गठन गर्नुपर्ने, लामिछानेले दिएको जाहेरी दर्ता गर्नुपर्ने लगायतका माग अघि सारेको छ। गत असार 13 गते बुधबार उच्च अदालत पाटनमा कार्यरत नायब सुब्बा प्रेमिका तामाङ र कानुन व्यवसायी अमीर लामिछाने बीचको विवाद भएको थियो। अधिवक्ता लामिछानेले उच्च अदालत पाटनको फाँटमा काम गर्ने तामाङसँग सक्कली मिसिल माग्दा विवाद भएको र हातपात भएको दाबी गरिएको छ। अधिवक्ता लामिछाने 13 गते अदालत परिसरबाट पक्राउ परेका उनी आइतबार साँझ मात्रै प्रहरी हिरासतबाट साधारण तारिखमा रिहा भएका छन्। कानुन व्यवसायीका संगठनहरूले पनि विज्ञप्ति जारी गरेर घटनाको सत्य तथ्य छानबिनको माग गरेका छन्। गुरुजनप्रति सम्मान भाव प्रकट गरी आज गुरु पूर्णिमा पर्व मनाइँदैछ। असार शुक्ल पूर्णिमाका दिन गायत्री दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुप्रति सम्मान प्रकट गर्दै यो पर्व मनाउने गरिन्छ। गुरु पूर्णिमाका अवसरमा विभिन्न विद्यालय एवं सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने गर्छन्। आजै वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी 4 भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराण रचना गर्ने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइन्छ। आषाढ शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्मिएकाले यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो। 5औं वेद समेत भनिने महाभारत पनि व्यासले नै रचना गरेका हुन्। महर्षि वेदव्यासको जन्मस्थान मानिँदै आएको तनहुँको दमौलीमा आज व्यास जन्म जयन्ती का अवसरमा विशेष कार्यक्रम गरिएको छ। कार्यक्रममा सहभागीहरूले 4 वेद 18 पुराणका रचयिता व्यासको जन्मस्थलको उचित प्रचार प्रसार हुन नसकेको गुनासो गरे। कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठले वेदव्यासको जन्मभूमि तनहुँलाई विश्व माझ पहिचान गराउन कुल 64 करोडको लागतमा 108 फिट अग्लो विशाल मूर्ति निर्माणाधीन अवस्थामा रहेको जानकारी दिए। जिल्ला समन्वय समितिका प्रमुख शान्ति
रमण वाग्लेले तामाको विशाल मूर्ति निर्माणसँगै तनहुँको पर्यटन क्षेत्रमा समेत योगदान पुग्ने विश्वास प्रकट गरे। व्यासनगर प्रमुख वैकुण्ठ नेउपानेले भगवान वेद व्यासको जन्मस्थल तनहुँलाई विश्वमाझ पहिचान गराउन सबैको सहकार्यमा जोड दिए। कार्यक्रममा सहभागी अन्यले तनहुँ भगवान वेदव्यासको जन्मस्थल महर्षि पराशरको तपोभूमि आदिकवि भानुभक्त आचार्यको जन्म घर भएको भन्दै मादी र सेतीको संगमस्थलमा पर्यटकीय पूर्वाधार थप्नुपर्ने बताए। गुरु पूर्णिमाको दिन पारेर आज व्यास नगरपालिकाले सार्वजनिक बिदा समेत दिएको छ। गैराती 2 बजेदेखि बन्द भएको मुगलिन नारायणगढ सडक खण्ड खुलेको छ। सडक बिहान 7:15 बजेदेखि खुलेको हो। पहिरोसँगै खसेको ढुङ्गाले लागेर सडक छेउमा पल्टिएको ट्रक हटाएपछि बाटो खुलेको छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार दुईतर्फी नै सडक खुलाइएको छ, तर फेरि पनि पहिरोको जोखिम उच्च नै रहेकाले यात्रा गर्दा सावधानी अपनाउन कार्यालयको आग्रह छ। यो सडक खण्ड बिहिबारदेखि नै पटक पटक बन्द हुँदै र खुल्दै आएको छ। आइतबार झण्डै 18 घण्टा अवरुद्ध भएको यो सडक साँझबाट सञ्चालनमा आएको थियो। दिनभरि बन्द भएर बेलुकीदेखि खुले पनि तुइन खोला नजिकै पहिलेकै ठाउँमा फेरि पहिरो खसेर सडक अवरुद्ध भएको थियो। दैनिक औसतमा 10,000 गाडी आउजाउ गर्ने यो सडक खण्डमा गएको बिहिबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। सडकमाथिको पहाड पुरै खस्ने जोखिम रहेकाले यात्रा असुरक्षित छ। यो सडक हुँदै दैनिक हजारौं सवारी साधन आउजाउ गर्ने गर्छन्। काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको जग्गामा भवन निर्माण गर्न नदिने निर्णय गरेको छ। आज महानगरले एक सूचना जारी गर्दै भवन निर्माण गर्न स्वीकृति नदिने र उक्त क्षेत्रमा भवन निर्माण रोकिएको जनाएको हो। महानगरको वडा नम्बर 4 मा पर्ने उक्त क्षेत्रमा र अहिले कुनै पनि भवन निर्माण भएमा त्यसलाई रोक्न पनि महानगरद्वारा जारी सूचनामा उल्लेख छ। महानगरले सूचनाको उल्लङ्घन गरी सो भित्र भवन निर्माण गरेमा महानगरले संरचना भत्काउने चेतावनी पनि दिएको छ। भत्काउँदा लागेको खर्च समेत सम्बन्धित घरधनीबाट असुल उपर गरिने महानगरको सूचनामा उल्लेख छ। यसअघि महानगर प्रहरी आइतबार ललिता निवास परिसरमा पुगेर अवैध संरचना हटाउन निर्देशन दिएका थिए। महानगरले सो क्षेत्र तारबारले घेर्ने तयारी गरेको छ। ललिता निवासको जग्गामा हाल करिब 25 वटा साना टहरा बनाएर गोदाम घर पसल आदि सञ्चालनमा छन्। निवास परिसरमा निर्माणाधीन राष्ट्र बैंक भवनका सामानहरू राखिएको छ। सो प्रकरणका 4 आरोपीलाई केही दिन अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। कोशी प्रदेशमा नयाँ सरकार गठनको कसरत सुरु भएको छ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनका लागि आह्वान गरेपछि दलहरू आफ्नै नेतृत्वमा सरकार गठन गर्ने गरी कसरतमा जुटेका छन्। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको नेतृत्वमा सरकार गठनका लागि दाबी पेश गर्न बिहिबारसम्मको समय दिएका छन्। शुक्रबार हिक्मत कार्की नेतृत्वको सरकारले विश्वासको मत नपाएपछि प्रदेश प्रमुख खापुङले नयाँ सरकार गठन को आह्वान गरेका हुन्। यसअघि एमालेले संविधानको धारा 168 को उपधारा 2 को प्रयोग भइसकेको भन्दै उपधारा 3 अनुसार ठूलो दलको नेतृत्वमा सरकार गठनको आह्वान हुनुपर्ने दाबी गर्दै आएको थियो। प्रदेश प्रमुखबाट उपधारा 2 अनुसार सरकार गठनको आह्वान भएसँगै एमाले, कांग्रेस, माओवादी लगायतका दलहरू आफ्नै दलको नेतृत्वमा सरकार बनाउन दौडधुपमा लागेका छन्। अहिले विपक्षीमा रहेका कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाले गठबन्धन बनाएर सरकार गठन गर्ने दाबी गरेका छन्। 93 सदस्यीय कोशी प्रदेश सभामा बहुमतका लागि 47 प्रदेश सभा सदस्य चाहिन्छ। माओवादी केन्द्रबाट निर्वाचित भएर सभामुख भएका बाबुराम गौतमलाई नजोड्दा गठबन्धनसँग जम्मा 46 प्रदेश सभा सदस्य मात्रै छन्। कांग्रेसका 29, माओवादी केन्द्रका 12, एकीकृत समाजवादीका 4 र जसपाका 1 जना सांसद छन्। प्रदेश सभाको सबैभन्दा ठूलो दल एमालेसँग 40 र राप्रपासँग 6 जना सांसद छन्।
काठमाडौँ महानगरपालिकाले चालू शैक्षिक सत्रदेखि कक्षा 11 मा निजी विद्यालयले लिने छात्रवृत्तिका लागि आफैले विद्यार्थी छनौट गर्ने भएको छ। नगर प्रमुख बालेन्द्र शाहले महानगरपालिका अन्तर्गतका निजी विद्यालयले कक्षा 11 का विद्यार्थीका लागि वितरण गर्ने छात्रवृत्तिका लागि आफैले विद्यार्थी छनौट गर्ने जानकारी दिएका हुन्। परीक्षाबाट सामुदायिक विद्यालयमा अध्ययनरत गरेका जेहेन्दार, पिछडिएका क्षेत्र, आदिवासी जनजाति, गरिब आदि आधार तयार गरी योग्यता क्रमका आधारमा छात्रवृत्ति पाउने विद्यार्थी छनौट गर्ने उनले बताएका छन्। यसरी छनौट गरेका विद्यार्थीलाई निजी विद्यालयहरूले छात्रवृत्तिमा पढाउनु पर्नेछ। यसअघि शाहले निजी विद्यालयलाई सरकारी विद्यालयले सरह शिक्षकलाई तलब सुविधा दिन निर्देशन दिएका थिए। सरकारी सरह तलब नदिए उजुरी गर्न निजी विद्यालयका शिक्षकलाई उनको आग्रह छ। 753 स्थानीय तहमध्ये हालसम्म 446 ले मात्रै आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट सार्वजनिक गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षका 307वटा पालिकाले अहिलेसम्म पनि बजेट ल्याउन नसकेका हुन्। स्थानीय तहले असार 10 गते भित्र आर्थिक वर्षको बजेट ल्याउनुपर्ने कानुनी व्यवस्था भए पनि असार 17 गतेसम्म करिब 42% स्थानीय तहले बजेट ल्याउन नसकेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश अन्तर्गतका 79 पालिका मध्ये 62 पालिकाले आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। 17 स्थानीय तहले बजेट ल्याउन बाँकी रहेको छ। गण्डकी प्रदेशबाट 75.3% पालिकाले बजेट ल्याएका छन् भने 21 पालिकाले बजेट ल्याएका छैनन्। लुम्बिनी प्रदेशबाट कुल 109 पालिका मध्ये 80 पालिकाले बजेट ल्याएका छन् र 29 पालिकाले ल्याउन बाँकी छ। सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहमध्ये 50वटाले बजेट ल्याएका छन्। बागमती प्रदेशका 119 पालिका मध्ये 63, कोशी प्रदेशबाट 137 मध्ये 69वटा र मध्य प्रदेशबाट 136 पालिका मध्ये जम्मा 58वटा स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। केही पालिकाले भने बजेट ल्याए पनि मन्त्रालयको वेबसाइटमा प्रविष्ट नगरेकाले तथ्याङ्कमा नदेखिएको हुन सक्ने मन्त्रालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। जुम्लामा दलितले आफ्नी बहिनीलाई प्रेम बिहे गरेको न्युमा एक युवकले घर नै जलाइदिएका छन्। तातोपानी 4 गिडी खोलामा 21 वर्षीय मुकुन्द नेपालीको घरमा आगजनी गरेको आरोपमा स्थानीय 21 वर्षीय युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका किशोरीका दाइले आवेगमा आएर घरमा आगो लगाएको बयान दिएका छन्। गत साता तातोपानी 4 गिडी खोला निवासी नेपाली थरका एक युवाले स्थानीय किशोरीसँग प्रेम बिहे गरेका थिए। स्थानीयका अनुसार ती दुवैजनाले 2 वर्षको प्रेमपछि अन्तर्जातीय विवाह गरेका हुन्। यद्यपि आफन्तले किशोरी 16 वर्षको मात्रै भएको बताएका छन्। बिहे अवैध भए कानुन अनुसार हुनुपर्नेमा घर नै जलाइदिएकोमा कारबाही गरिने प्रहरीको भनाइ छ। आगजनीमा घर र त्यसभित्र रहेका सामान नष्ट भएका छन्। 5 वर्ष अघि मात्रै बनाएको घरमा आगो लागेपछि भरतको परिवार विस्थापित भएको छ। मुकुन्द पनि परिवारका कसैको सम्पर्कमा नरहेको आफन्तले बताएका छन्। भरतले बिहानै घर जलाएको आरोपमा किशोरीका बुबा, काका र दाजुको नाममा प्रहरी चौकी हाँकुमा निवेदन दिएका छन्। आगलागीबाट 65 लाख बराबरको धनमालको नष्ट भएको छ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीलाई तेल खरिद गरे बापतको बक्यौता 24 अर्ब रकम चुक्ता गरेको छ। 2 वर्षको बक्यौता रकम निगमले 1 वर्षमै चुक्ता गरेको हो। रुस युक्रेनको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र दरले वृद्धि हुन थालेपछि निगम पुस 2077 देखि नोक्सानीमा थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा घटेको दरमा नेपाली बजारमा मूल्य नघटाएर चर्को नाफा राख्दै बक्यौता तिरेको हो। गत भदौ असोजदेखि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दै गएपछि निगमले आईओसीको ऋण तिर्न सफल भएको हो।
आगामी जुलाई 8 मा ब्याज बापतको 18 करोड रुपैयाँ बुझाएपछि आईओसी को सबै ऋण चुक्ता हुने निगमले जनाएको छ। निगमले आईओसी लाई 7.1% ब्याज बापत 1 वर्षमा 70 करोड रुपैयाँ बुझाएको छ। नाफामा मूल्य स्थिरीकरण कोषको 3.5 अर्ब र सरकारबाट भ्याट बापत फिर्ता आएको 3.5 अर्ब रुपैयाँ जोडेर निगमले ऋण तिरेको हो। निगमले आईओसी को ऋण तिरे पनि नेपाल सरकारको 7 अर्ब रुपैयाँ ऋण तिर्न भने बाँकी छ। सो ऋण 5 वर्षका लागि लिइएको हो। सम्झौता अनुसार 70 करोडका दरले 10 किस्तामा ऋण भुक्तानी गर्नुपर्ने छ। वर्षमा 2 किस्ताका दरले तिर्दै जानुपर्ने निगमले जनाएको छ। निगमले प्रत्येक महिनाको 8 र 23 तारिखमा तेल खरिद गरे बापतको रकम भुक्तानी गर्दै आएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले राष्ट्र बैंकको मौद्रिक नीतिले मूल्य वृद्धिलाई पनि कन्ट्रोल गर्ने र जीडीपीलाई पनि बढाउने गरी एक्सन लिनुपर्ने आवश्यकता रहेको बताएका छन्। राष्ट्र बैंकले सन्तुलन कायम गर्दै कोरोना महामारी र विदेशी मुद्रा सञ्चित कन्ट्रोल गर्ने क्रममा लिएको नीतिहरू खुकुलो बनाउनुपर्ने उनको भनाइ छ। अध्यक्ष अग्रवालले अर्थतन्त्रको व्यवस्था र उद्योग व्यवसायको अवस्थालाई चलायमान र माथि उकास्नलाई सरकारसँग समन्वय गरेर के निकास निकाल्दा अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरामा आफू बढी केन्द्रित हुनुपर्ने पनि बताए। यो हाम्रो अब यो बजेट र मौद्रिक नीतिहरू आउँछ, त्यसको लागि हामीले लबिङ गरेर यो बजारलाई कसरी चलायमान बनाउने हो। अहिलेसम्म अब के देखिएको छ भने हाम्रो अब अर्थतन्त्र मन्दीमा गइसकेको अवस्था छ। सीएनआईले धेरै पहिलादेखि नै हामीले राष्ट्र बैंकलाई सरकारलाई भनिराखेका थियौँ कि यो जुन हामीले कदमहरू लिँदैछौँ त्यो के छ भने अलिकति हामीले बढी नै रियाक्टिभ कदमहरू भयो कि भन्ने कुरा हामीले गरेका थियौँ। अध्यक्ष अग्रवाल आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 8% हासिल गर्ने भने पनि 2% पुग्ने अवस्था समेत नदेखिएको बताउँछन्। मागमा कमी हुँदा बजारमा अर्थतन्त्र मन्दीमा जाँदा उद्योगी व्यवसायीहरूको मनोबल कमजोर रहेको उनको भनाइ छ। सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश सिंह धामीले प्रदेशभर थप वन अतिक्रमण हुन नदिने प्रतिबद्धता जनाएका छन्। मन्त्रालयले गरेको समीक्षा बैठकमा मन्त्री धामीले आफ्नो कार्यकालमा थप वन अतिक्रमण हुन नदिने प्रतिबद्धता जनाएका हुन्। मन्त्री धामीले वन अतिक्रमण गरेर बस्नेलाई कुनै पनि हालतमा नछोड्ने चेतावनी समेत दिए। उनले राजनैतिक दल वा अन्य शक्तिको आडमा वन अतिक्रमण गरेर बस्ने गरेको पाइएको भन्दै आफ्नो कार्यकालमा त्यस्तो कुरा सह्य नहुने बताए। वन अतिक्रमण रोक्न मन्त्रालय मातहतका कर्मचारीलाई पूर्ण जिम्मेवार बन्न मन्त्री धामीले निर्देशन समेत दिएका छन्। बाढीका कारण अवरुद्ध मेची राजमार्ग अन्तर्गत 5 थरको फिदिम ताप्लेजुङ सडक खण्ड सञ्चालनमा आएको छ। हेवा खोलामा ह्युम पाइप र पेनस्टक पाइप राखेर डाइभर्सन निर्माण गरिएपछि गैरातीदेखि नै यो सडक खण्डमा गाडी चल्न थालेको हो। हिलिहाङ 7 र फिदिम 4 जोड्ने हेवा खोलामा असार 12 र 13 गते 2 पटक डाइभर्सन निर्माण गरेर सडक सञ्चालनमा ल्याए पनि पुनः बाढी आएपछि गएको बिहिबारदेखि आवागमन ठप्प भएको थियो। असार 2 गते शनिबार राति हेवा खोलामा आएको बाढीले बेली ब्रिज र मोटरेबल पुल बगाएपछि यो सडक खण्ड पटक पटक बन्द हुँदै र खुल्दै आएको छ। बाढीले पुल बगाएपछि हेवा खोला पारी पर्ने 5 थरका फालेलुङ, हिलिहाङ र याङबर्गसँगै ताप्लेजुङ जिल्लाको सडक सम्पर्क टुटेको थियो। पुल बगेको ठाउँमा सडक डिभिजन इलामले बेली ब्रिज निर्माणको काम गरिरहेको छ। अन्नको भण्डार मानिएको मध्य प्रदेशका जिल्लामा यो वर्ष समयमा रोपाई हुन सकेको छैन। असारको तेस्रो साता बित्नै लाग्दा अहिलेसम्म मधेसमा करिब 9.52% खेतीयोग्य जग्गामा मात्रै धान रोपाई हुन सकेको छ। समयमा वर्षा नहुँदा यो प्रदेशको 90.48% खेत अझै बाँझो रहेको मध्य प्रदेश कृषि विकास निर्देशनालयले जनाएको छ। समयमा वर्षा नहुनु, ढिलो गरी धानको बेर्ना तयार भएको, ढिलो गरी धान रोपाई गर्ने प्रवृत्ति लगायतका कारण अन्नको भण्डार मानिएको मध्य प्रदेशमा यस वर्ष निराशाजनक रूपमा धान रोपाई भएको हो। अहिलेसम्म मध्य प्रदेशमा सबैभन्दा बढी सप्तरी र सिराहामा 15% र सबैभन्दा कम रौतहट, धनुषा, महोत्तरीमा 5% सम्म जग्गामा मात्रै धान रोपाई भएको छ। समयदेखि वर्षा नहुँदा
समयमा वर्षा नहुँदा वैकल्पिक सिँचाइको प्रबन्ध मिलाएरै भए पनि किसान धान रोपाई गरिरहेका छन्। सप्तरी र सिराहामा 15-15%, सर्लाहीमा 12%, बारामा 10%, पर्सामा 6% र धनुषा र बारामा 60-60%, सिराहा र सर्लाहीमा 55-55%, रौतहटमा 50% मात्रै रोपाई भएको छ। यस्तै महोत्तरीमा 45% र पर्सामा 42% मात्रै धान रोपाई भएको छ। मध्य प्रदेशका जिल्लामा वर्षेनी, भदैया, चैते र वर्षे धान गरी 3 किसिमका धान उत्पादन हुँदै आएको छ। सिन्धुलीका स्वास्थ्य संस्थाले म्याद नागेको आयुर्वेदिक औषधिहरू बिक्री गरेको खुलेको छ। सिन्धुलीमाडीमा अवस्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको अगुवाईमा सिन्धुलीमाडी बजारको अनुगमनका क्रममा म्याद गुज्रेका औषधि बिक्री हुने गरेको भेटिएको हो। त्यस्तै औषधि पसलहरूको इजाजत प्रमाणपत्र नवीकरण नभएको र आयुर्वेद औषधिहरू अन्य औषधि पसलहरूले समेत बिक्री वितरणमा राखेको पनि अनुगमनमा फेला परेको छ। जानकी आयुर्वेद फार्म, नागेश्वरी आयुर्वेदिक चिकित्सालय लगायतका आयुर्वेद औषधालय तथा आयुर्वेद उपचार केन्द्रहरूको अनुगमन तथा निरीक्षणमा देखिएको कमजोरी सच्याउन टोलीले निर्देशन दिएको छ। कमजोरी देखिएका सम्बन्धित आयुर्वेद औषधालय तथा आयुर्वेद उपचार केन्द्रहरूको विवरण सङ्कलन गर्नुका साथै कानुन विपरीतका क्रियाकलाप सुधार गर्न समेत समयावधि प्रदान गरी चेत गराइएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर अर्जुन उपाध्यायले जानकारी दिए। गुल्मीको मालिका गाउँपालिकामा 2 करोड भन्दा बढी लागतमा सिँचाइ योजना निर्माण भएपछि किसानहरू खुसी भएका छन्। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय गुल्मीको सहयोगमा मालिका गाउँपालिका 6 अन्तर्गत भैँसे रुम्टामा सिँचाइ योजना निर्माणको काम सम्पन्न भएपछि स्थानीयलाई रोपाई गर्न सहज भएको हो। पानीको अभावमा खेत बाँझै राखेर धान रोप्न नपाएका त्यस क्षेत्रका किसानलाई सिँचाइ योजनाले ठूलो राहत पुगेको छ। खेतमा पानी पुगेपछि वर्षौंदेखि बाँझिएका खेतहरूमा यति बेला धमाधम किसान रोपाई गर्न थालेका छन्। अर्जै खोलाबाट पानीको स्रोत व्यवस्थापन गरी निर्माण गरिएको नहरको कुल लम्बाई 3650 मिटर छ। सो सिँचाइ योजनाबाट त्यस क्षेत्रका 60 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। 3 वर्षमा 2 करोड 30 लाखको लागतमा सिँचाइ आयोजना निर्माण भएको हो। सिँचाइ आयोजनाबाट 60 हेक्टर क्षेत्रफलमा सिँचाइ पुगेको छ। उद्योग वाणिज्य संघ इच्छाकामनाले पहिरोका कारण अलपत्र परेका यात्रुहरूलाई निशुल्क खानेकुरा वितरण गरेको छ। विभिन्न संघ संस्थाहरूको सहयोगमा संघले चाउचाउ, बिस्कुट, फ्रुटी, पानी, पूजा लगायतका खाद्यान्न सामग्री वितरण गरेको हो। अविरल वर्षासँगै आएको पहिरोले गैराती 11 बजेदेखि राजमार्ग अवरुद्ध भएपछि हजारौं यात्रुहरू जाममा फँसेका थिए। जाममा फँसेका यात्रुहरूलाई बढी पैसा लिएर पानी, चाउचाउ, बिस्कुट लगायतका खाद्यान्न सामग्री वितरण गरेको गुनासो आएपछि संघले सहयोग सङ्कलन गरी निशुल्क खाद्यान्न वितरण गरेको हो। खुला सिमानाको फाइदा उठाउँदै रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाको महजिदियामा तस्करकै भरमा पशु चौपायाको कारोबार हुने गरेको छ। सीमा क्षेत्रबाट भन्सार छलेर अवैध रूपमा ल्याइएका पाडा तथा राँगाहरूको बिक्री हुँदा प्रशासन मौन देखिएको छ। यो भैँसी बजार नेपाल भारत सीमामा हुने गरेको कारोबार, तर यो अवैध कारोबारबारे स्थानीय प्रशासन भने मौन छन्। रूपन्देही जिल्लाको लुम्बिनी आसपासका भारतीय नाकाहरूबाट अवैध रूपमा रागा तथा पाडाहरू नेपालतर्फको बजारमा भित्रने क्रम बढेको छ। नेपाल भारत सीमा नाकाहरू कमौली, तरैनी, ठोठली, मुडिला, भुसौला, करौता, डिहुली, हवड हवा र अन्य आसपासका अन्य ससाना नाकाहरूबाट रागा तथा पाडाको तस्करी हुँदै आएको छ। तर सबै
सरकारवाला निकायहरू मौन छन्। सीमा क्षेत्रमा रहेका सुरक्षाकर्मीहरूसँगकै मिलेमतोमा यसरी खुलेआम भारतीय गाउँबाट नेपाली बजारमा रागा पाडाहरू वितरणे गरेको छ। भैँसी बजार सञ्चालकहरूले स्थानीय प्रहरी, प्रशासन र सरकारवाला निकायलाई आफ्नो प्रभावमा पारेका छन्। सबै चुपचाप बस्नुले पनि आर्थिक चलखेल धन्दाको पुष्टि गरेको छ। यहाँ पे बहुत अच्छा दाम पे भी मिलती है और फिर बहुत दूर दूर से भैंस आती है और बहुत अच्छे भैंस भी आते हैं और अच्छे दाम में मिलती है। किसान भाई सब भैंस लेकर आते हैं बेचने के लिए। कौन नाका से आओ सर? कौन नाका कौन भन्सा से उ ना मालूम ना तोरे कहाँ से आके लाओ? महजिदियाको यो भैँसी बजारमा हरेक हप्ताको सोमबार करिब 1000 बढी रागा पाडा तथा भैँसीहरूको खरिद बिक्री हुने गरेको छ। स्थानीय कृषकहरूले पनि यस बजारमा आफ्नो घरको भैँसी रागा पाडा ल्याउने गरेका छन्। तर ठुलो संख्यामा भारतीय सीमावर्ती गाउँहरूबाट आउने रागा पाडाहरूको भरमा यो बजार सञ्चालनमा छ। खुला सिमानाको फाइदा उठाउँदै सीमा क्षेत्रबाट भित्रने यस्ता रागा पाडाहरूबाट मासिक रूपमा लाखौं रुपैयाँको भन्सार राजस्व गुमिरहँदा सरकारवाला सबै निकाय मौन छन्। एभिन्यूज खबरका लागि रूपन्देहीको महजिदिया लुम्बिनी क्षेत्रबाट गोपाल भण्डारीको रिपोर्ट। सडक बत्तीले उज्यालो दिने मात्रै होइन, रातको समयमा चोरी र लुटपाटका घटनालाई रोक्ने काम पनि गर्छ। बाँकेको कोहलपुरको भरैया जाने बाटोको सडक बत्ती नहुँदा स्थानीय समस्यामा थिए। स्थानीयको दबाव र एभिन्यूज खबरको खबरदारीपछि अहिले उज्यालो भएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैया जाने बाटोमा सडक बत्ती बिग्रेको 1 वर्षसम्म मर्मत हुन सकेको थिएन। सडक बत्ती मर्मत नहुँदा स्थानीयवासीलाई शास्ति हुनुका साथै जंगली जनावरको समेत जोखिम रहेको थियो। भरैया गाउँ बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्छ। एभिन्यूज खबरबाट सडक बत्ती मर्मतमा कसैको ध्यान गएन भन्ने खबर प्रसारण भएपछि अहिले उच्च स्तरको सेन्सर सहितको सडक बत्ती जडान भएको छ। यसपालि चाहिँ बजेट छुट्याएर हामीले जसरी पनि बत्ती बाल्छौँ भन्ने चाहिँ हामी एउटा सोचले हामीले बजेट छुट्याएका थियौँ। अब यो चाहिँ हाम्रो चाहिँ नगरपालिकाबाट कर्मचारी माग गर्दा आएर आफ्नो 2-4 घण्टा मात्रै आफ्नो समय कति छ काम गरेर गइसक्नुभयो। कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैया गाउँ जान 1 किलोमिटर जंगलको दूरी रहेको छ। विगत 3 वर्षदेखि यहाँ बाघको जोखिम समेत हुँदै आएको छ। सडक बत्ती जडान भएसँगै स्थानीय खुसी भएका छन्। किनभने यो सडक बत्ती नहुँदाखेरि यहाँका स्थानीय बालबालिकाहरूलाई स्कुल पढ्न जान पनि गाह्रो हुन्थ्यो होइन। अब यहाँ कोहलपुर र यहाँ लगभग 2 किलोमिटरको फरक छ, तर पनि यहाँका केटाकेटीहरू बिहान अँधेरोमा बत्ती नभएको हुनाले डराएर उनीहरू कोठा लिएर भाडामा बस्नु परेको छ। पहिले जडान भएका बत्ती अज्ञात समूहले फुटाएपछि रातिको समयमा कोहलपुर बजार आउन समस्या भएको थियो। अहिले बत्ती जडानमा स्थानीयले पनि सहयोग गरेका छन्। उनीहरूले यसको दिगो उपयोगका लागि निगरानी गर्ने पनि बताएका छन्। यहाँका बल्बहरू बाटोमा हिँडेको देखिएन, बत्तीहरू फुटालियो। अहिले आएर फेरि यो सेन्सर सहितको सडक बत्ती आएको छ। बाहिरी आउने केटाकेटीहरूले तोडफोड गरेर फुटालिदिएपछि यहाँ बिहान बेलुका हिँडुल गर्ने जनताहरू र अनि नानी स्कुल विद्यार्थीहरूलाई उहाँहरूलाई उज्यालो भएको कारणले गर्दाखेरि उहाँहरूले पहिला फोरेको बत्तीलाई फेरि नयाँ सिस्टमले जडान गर्न गइरहनु भएको छ, आफैले गरिराख्नु भएको छ। सडक बत्ती जडान भएपछि बिहान र साँझको समयमा आवत जावतका लागि समेत सहज हुने भएको छ। नगरपालिकाले स्थानीय सरोकारका विषयमा जति सक्यो चाँडो सम्बोधनमा अग्रसर हुने बताएको छ। जनप्रतिनिधिहरूले पालिका र स्थानीयको समन्वयमा नै नगरपालिकालाई जवाबदेही बनाउन सक्नुपर्ने बताएका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 13 का जनप्रतिनिधिको विशेष पहलमा अहिले यो सडक बत्ती बलेको छ। हुमरी भट्टराई, एभिन्यूज टेलिभिजनका लागि कोहलपुर बाँके। बालुवाटार स्थित ललिता निवासको जग्गा हडपेको कसुरमा प्रहरीले पक्राउ परेका 4 अभियुक्तको बयान लिन सुरु गरेको छ। तर निर्णय प्रक्रियामा सहभागी 2 जना पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान नै नभएपछि आरोपी विरुद्ध निष्पक्ष छानबिन हुनेमै शंका उत्पन्न भएको छ।
बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिनाको फाइल खोलेर प्रहरीले अनुसन्धान अघि बढाएसँगै आरोपीमाथि कारबाही के हुन्छ भन्ने सर्वत्र चासो देखिएको छ। राजनीतिज्ञको नाम समेत मुछिएको यो प्रकरणको अनुसन्धान 5 वर्षदेखि हुँदै आए पनि राजनीतिक दबावका कारण भने मुद्दा दायर हुन सकेको थिएन। निर्णय प्रक्रियामा सहभागी 2 जना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम समेत यो प्रकरणमा मुछिए पनि अनुसन्धान नहुँदा व्यवस्थामाथि नै प्रश्न उठेको विश्लेषकको तर्क छ। जब राजनीतिक नेतृत्व तहमा छानबिन गर्नुपर्ने अवस्था आउँछ त्यो बेलामा मुद्दाहरू चाहे अख्तियारको माध्यमबाट चलाएको मुद्दा होस् चाहे सिआइबीको तर्फबाट चलाएको माध्यम हो कुरा होस् त्यहाँ पुगेपछि कमजोर हुने गरेको छ। यसको लागि चाहिँ तपाईँ हामी सबैले खबरदारी चाहिँ गरिरहनुपर्छ। निर्णय प्रक्रियामा सहभागी भएका पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई जिम्मेवार भएको यस प्रकरणमा उनीहरू विरुद्ध अनुसन्धान नभई अन्य आरोपितलाई मात्र अनुसन्धानमा ल्याउनुको औचित्य नभएको जानकारको भनाइ छ। सत्ता र शक्तिको आडमा भएको अपराध निष्पक्ष छानबिन हुनेमा कानुन व्यवसायकै समेत शङ्का छ। केन्द्रीय अनुसन्धान ब्युरो, अख्तियार र अदालत स्वयं निष्पक्ष नभएको उनीहरू बताउँछन्। जब हदम्याद गयो अनि त्यहाँबाट अनि उहाँहरू तातिनु भएको छ। त्यसैले सिआइबी पनि निष्पक्ष छैन, त्यसपछि अख्तियार पनि निष्पक्ष छैन, अदालत पनि त्यस्तै देखिन्छ। त्यसैले यसको समस्या के हो भने यो व्यवस्थामा यसले असर गर्छ। यो व्यवस्थाले काम गर्न नसकेको परिणाम हो। यो निष्पक्ष छानबिन भएमा संगठित अपराध, ठगी र सरकारी कागजात किर्तेको मुद्दा आरोपीमाथि चल्ने कानुनविदको भनाइ छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि संगठित अपराधको कसुरमा अनुसन्धान अघि बढाउन लागि जनाएको छ। संगठित अपराधमा मात्रै 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म सजाय हुने व्यवस्था छ। यो मुद्दामा 400 भन्दा बढीलाई पक्राउ पुर्जी जारी गरिएको छ। नेता, उच्च पदस्थ कर्मचारी र भू माफियाको मिलेमतोमा 4 पटक गरेर बालुवाटारको 143 रोपनी जग्गा व्यक्तिका नाममा लगिएको थियो। हडपिएको जग्गाको मूल्य 13 अर्ब 76 करोड रुपैयाँ कायम गरिएको छ। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, काठमाडौँ। सेवाग्राहीको ब्याङ्क खाताबाट लाखौं रुपैयाँ हराउन थालेपछि उनीहरू चिन्तित भएका छन्। महोत्तरीको बर्दिवास नगरपालिकामा सञ्चालित ज्योति विकास ब्याङ्कबाट खातावालको रकम अनधिकृत रूपमा निकालिएपछि सर्वसाधारणले ब्याङ्किङ कारोबारमा शङ्का गर्न थालेका छन्। बर्दिवासमा सञ्चालित ज्योति विकास बैङ्कका ग्राहक निलम सापकोटा र जलेश्वर नगरपालिकाका श्रवणलाल दास प्रभु बैङ्कमा चेक साट्न जाँदा छाँगाबाट खसे जस्तै भए, किनकि उनीहरूले जम्मा गरेर राखेको रकम खाताबाट गायब भएको जानकारी बैङ्कले दिए। श्रवणलाल दासको प्रभु बैङ्कको जलेश्वर शाखामा रहेको खाताबाट फोन पेबाट खाता धनीलाई जानकारी नहुँदै 10,30,540 रुपैयाँ ट्रान्सफर भएको छ। उनको खाताबाट 4 पटकमा ज्योति विकास बैङ्क रामगोपालपुर शाखामा मुकेश यादव नामको खातामा ट्रान्सफर भएको देखिन्छ। यो कारोबारबारे खातावालालाई जानकारी छैन। 10,30,000 रुपया खाता में जमा रहला। हम रवि के दिन गेली चेक करे, हम पैसा आवश्यकता है ट्रांसफर गेली चेक करे, हमारा खाता में 1 रुपया नहीं है। तै के बाद हम पूछलिए बैंक मैनेजर से तो कहे अहाँके खाता में पूरे ट्रांसफर भ गेल छै। त्यस्तै महोत्तरीको बर्दिवास नगरपालिकामा सञ्चालित ज्योति विकास बैङ्कबाट निलम सापकोटाको 26 लाख रुपैयाँ गायब भएको छ। बैङ्कको रेकर्डमा ऋण बापतको रकम भन्दै राकेश शाह नामका व्यक्तिलाई सो रकम भुक्तानी गरिएको देखिएको छ। बैङ्कबाट किस्ता तिर्न एसएमएस आएपछि उनले थाहा पाएका थिए। मैले व्यापार गर्न गएँ स्नेह सप्लायर्स भन्ने पसल छ, मेरो हार्डवेयर पसल। त्यो पसलको लागि ऋण भरेको मैले सर। त्यो व्यक्ति को हो, कहाँ हो, घर कस्तो हो, मलाई केही चिने खाने सर। मलाई केही पनि थाहा छैन, तर उहाँहरूले नसोधिकन कसलाई दिनुभयो के दिनुभयो त्यो पनि मलाई थाहा छैन। पीडित पक्षले बैङ्ककै कर्मचारीको मिलेमतोमा पैसा गायब भएको आरोप लगाएका छन्। खाताबाट धमाधम रकम निकालिँदा बैङ्कले कुनै सरोकार नराखेको पीडितको गुनासो छ। सेवाग्राहीको खाताबाट रकम गायब भएपछि
पीडितका आफन्तले बैंकमा प्रदर्शन र घेराउ गरेका छन्। बैंकका अनुसार एक पटक प्रयोग गर्न मिल्ने नम्बर अर्थात् ओटिपी को दुरुपयोगका कारण घटना भएको हुन सक्ने बताएको छ। प्रहरीले अनुसन्धान गरिरहेको र दोषी छिट्टै पक्राउ पर्ने बताएको छ। जलेश्वर नगरपालिका 1 नम्बर 10 बस्ने वर्ष 35 श्रवणलाल दासको नाममा रहेको प्रभु ब्याङ्कमा रहेको खाताबाट चाहिँ ज्योति विकास ब्याङ्कमा रहेको मुकेश यादवको खातामा चाहिँ फोन पे मार्फत पैसा गएको देखिन्छ। सो ओटिपी कोड प्राप्त नगरिकन र पिन थाहा नभएर कुनै पनि हालतमा कुनै पनि व्यक्तिको खाताबाट अर्को व्यक्तिको खातामा पैसा जान सक्दैन। तर हाम्रो हेलचाक्राइ, हाम्रो लापरवाही, हामीले जथाभावी मोबाइल प्रयोग गर्ने र जथाभावी अरू मान्छेलाई चाहिँ मोबाइल प्रयोग गर्न दिने कारणले गर्दा चाहिँ ती हुन सक्छन्। यसको लागि सचेत हुनुपर्छ। प्रहरीले बैंक कर्मचारीको मिलेमतोमा सेवाग्राहीको खातामा अनाधिकृत रकम ट्रान्सफर गरी आर्थिक अपचलन गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। ओटिपी नम्बरको दुरुपयोग गर्ने चाँडै नै पक्राउ पर्ने प्रहरीले बताएको छ। बाँकेको खजुरा गाउँपालिका 5 उडरापुरमा 23 वर्षीय महिलाको दाइजोका कारण हत्या भएको आरोप आफन्तले लगाएका छन्। कुटपिटबाट असार 15 गते ऋतु पासीको मृत्यु भएपछि माइती पक्षले मुद्दा दर्ता नभएसम्म मृतकको लास नउठाउने अडान लिएका छन्। बाँकीको डडुवा गाउँपालिका 3 माइती घर भई खजुरा गाउँपालिका 5 उडरापुर 2 वर्ष पहिले विवाह गरेकी 23 वर्षीय ऋतु पासीको कुटपिटबाट मृत्यु भएको आफन्तले आरोप लगाएका छन्। दाइजो नदिएकै कारण पटक पटक कुटपिट गर्दै आएका घर परिवारले गत असार 15 गते शुक्रबार कुटपिट गरेर ऋतु पासीको मृत्यु भएको माइती पक्षले दाबी गरेको हो। 2 वर्ष पहिले खजुरा 5 उडरापुर निवासी श्यामलाल पासीसँग विवाह गरेकी ऋतुले पहिले एक बच्चा जन्माएर मृत्यु भइसकेको थियो। यहाँ लायन फिर उका मरी गए और वहाँ से लेके आवागा है और यहाँ फिर कोई उनके घर के आदमी भी नहीं आवा। सबलाई गाड्ने चलन हुँदाहुँदै जलाउने तयारी गरेकाले छोरीको मृत्यु नभई हत्या भएको शंका लागेर पोस्टमार्टम गर्नुपर्ने अडान पासीको परिवारले लिएको छ। छोरीको मृत्यु भएको 3 दिन हुँदा समेत घर पक्षमा कुनै पनि व्यक्तिले चासो नदेखाएकाले दोषीलाई कारबाहीका लागि मुद्दा दर्ता नहुँदासम्म छोरीको शव नउठाउने आफन्तको अडान छ। दमाद कहे तुम्हारी बेटी खत्म हो गई तो हम लोग कहागा कि चलो झूठे कहत हुई हैं, फिर कहागा कि सब काम करे भी जात हैं, झूठ ना बोलो तो कहीं नहीं ख़त्म होगी। तो हम लोग कहागा कि तब चलो देखा जाए। तो हम लोग गवागा हुआ तो देखागा तो साँची भी खत्म हो गए। ऋतु पासीको शव 3 दिनदेखि भेरी अस्पतालको शवगृहमा राखिएको छ। यसअघि पनि ऋतुलाई घर परिवारले पटक पटक कुटपिट गरेर माइत आउने गरेको आफन्तको भनाइ छ। आफन्तले घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। कहन मारत तो मरते मारत मार डारिन 2 फोन करे हैं और बहुत मारत हमरे घर का चलिए तो वो मारिन कहीं सर को हो 6 महीना के बच्चा वो मार डारिन। ऋतुलाई घर पक्षमा श्रीमान, सासू, ससुरा, नन्द, जेठाजु लगायतले यसअघि पनि कुटपिट गर्ने गरेकाले ऋतुको कालगतिले मृत्यु नभई हत्या गरिएको हुन सक्ने आशंका स्थानीयको पनि छ। उनीहरूले मारेकै हुन्, यदि पोस्टमार्टम रिपोर्टबाट मारेकै हुन् आउँछ र पुलिसको अनुसन्धानबाट मारेकै हुन् भने छानबिनमा आउँछ भने यिनीहरूलाई सजाय मेरो तर्फबाट सजाय हुनैपर्छ। पोस्टमार्टममा समेत ऋतुको शरीरका विभिन्न भागमा चोट देखिएको आफन्तको भनाइ छ। दोषीलाई सजाय हुनुपर्नेमा घर पक्षले घटना मिलाउन राजनीतिक दबाब दिएको पनि माइती पक्षको भनाइ छ। दाइजोकै कारण ऋतु पासीको हत्या गरिएको हो भने दोषीलाई अझ कडा सजाय हुनुपर्ने स्थानीयको माग छ। खम्बापुन, बाँके। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्वीट रुमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब पालो खास खास खबरको।
झापाका साहित्यकार विजय खरेलको अमेरिकामा निधन भएको छ। टेक्सस स्थित मेमोरियल हर्मन अस्पतालमा उपचारका क्रममा उनको निधन भएको हो। उनी 1 महिना अघि मात्रै पारिवारिक भेटघाटका लागि पत्नीसहित अमेरिका पुगेका थिए। उनका थुप्रै निबन्ध र कथा संग्रह प्रकाशित छन्। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको जन्म शताब्दी विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। विक्रम सम्वत 1981 असार 18 गते जन्मेका कोइरालाको विक्रम सम्वत 2066 चैत 6 गते निधन भएको थियो। जन्म जयन्तीका अवसरमा नेपाली कांग्रेसका भ्रातृ एवं शुभेच्छुक संस्थाले रक्तदान, फलफूल वितरण, विचार गोष्ठी, दीप प्रज्वलन लगायतका कार्यक्रम राखेका छन्। झापामा जंगली हात्तीको आक्रमणबाट एक वृद्धाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट मेचीनगर नगरपालिका 10 महानन्द टोलकी 80 वर्षीय पन्ना देवी शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। वृद्धा शाह पूजा गर्न घर बाहिर निस्केका बेलामा मागुरमाडी जंगलबाट निस्केको हात्तीले आक्रमण गरेको हो। रूपन्देहीको कालीदह नाका हुँदै भारत लैजाँदै गर्दा बरामद भएको 2.5 केजी सुनको अनुसन्धानका क्रममा बुटोलका सुन व्यवसायीको संलग्नता भेटिएको छ। सुन प्रकरणमा बुटोल अमरपथ स्थित बालाजी सुनचाँदी पसल र लक्ष्मीपति सुनचाँदी पसलका सञ्चालकको संलग्नता देखिएपछि ती पसल सिल गरिएको छ। असार 10 गते भारततर्फ लैजाँदै गर्दा 1 केजी 965.3 ग्राम सुन बरामद भएको थियो। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 100 रुपैयाँले घटेको छ। आज छापावाल सुन तोलाको 1,10,000 र तेजाबी सुनको मूल्य तोलामा 1,09,500 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने तोलामा 1,370 रुपैयाँमा स्थिर छ। अब पालो एभिन्यूज एक्ट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र मधेस प्रदेशको केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।